सो व्हाट्सअप एभ्रीवन वेलकम टु द च्यानल हैन आज चाहिँ यहाँ दाइको बर्थडे पर्या भएर अनि आज हाम्रो ठ्याक्क बाहिर प्लान थिएन तर बाहिर बस्ने भन्ने प्लान कहाँ बस्ने भन्दाखेरि धुलीखेलमा बस्ने भनेर प्लान बनाएर त्यहाँ रिसोर्ट बुक गरेर जाँदैछौँ कुन रिसोर्ट सबजना रेडी हुँदैछ हाम्रो गाडी रेडी हुँदैछ हाम्रो आले भाइले पनि यहाँनिर के हाल्यो आले भाइ गाडीमा खै के हाल्नु लाग्यो नाल भनेको खै साथीभाइले खान्छ हाम्रो गाडी रेडी छ हाम्रो बर्थडे बोय आजको म बर्थडे बोय कपाल यस्तो छ बर्थडे बोय एकदम हिरो भएर बस रेडी भइसक्यो केक हाल्यो त केक लोड हुँदैछ अटोमेटिक वाला खै त सर तपाईँको अटोमेटिक गाडी अटोमेटिक वाला थियो नि कबाडी फलाम त छैन नि उयो बाइक लाने हो बुलेट त्यो त ठिक सबैजना गाडीमै जाने प्लान भयो त्यही भएर गाडी यहाँबाट चाहिँ अब एकछिनमा हामी यहाँबाट हिँड्ने त्यसपछि पोखराबाट चाहिँ निरञ्जन भाइ र हाम्रो गोपाल दाइ आउँदै हुनुहुन्छ उनीहरूलाई चाहिँ टिकट काटेर अघि भर्खर बोलाएको 3 बजे 1 बजे प्लान फिक्स गरेर 3 बजे टिकट काटेर अनि बोलाएको उताबाट उनीहरू हिँडिसक्यो फ्लाइट ठ्याक्क उड्यो भनेको छ अब ठ्याक्क सबैजना रेडी भएर अब निस्किने यहाँबाट हामी एयरपोर्ट जाने हिँड्दै रहेछ एयरपोर्ट यहाँबाट एयरपोर्ट जाने एयरपोर्टमा गएर उनीहरूलाई पिकअप गरेर अनि बनेपा हुँदै धुलीखेल जाने भाइ केक रास केक निकाल्यो भने नि केक ए ल झोला हालेर सामान दिन्न त पछाडि बस्ने मेरो सिट ल खोल्दिउँ न यसको भन्न मन लागेको थियो ओके वी आर रेडी टु गो होइन फ्रम ठमेलबाट चाहिँ अब एयरपोर्ट हुँदै एयरपोर्टमा साथीभाइले पिकअप गरेर अनि हामी बनेपा हुँदै धुलीखेल निस्किन्छौँ कस्तो दामी रेन्जो लागेको थियो रेडी परेर न अगाडि दामी खिच्नै पाएन हाम्रो चाहिँ अहिले ठ्याक्कै के भएछ भन्दा केक मिस भएछ हाम्रो त्यहाँ अर्को एक ठाउँमा राखेको थियो उनीहरूको केक चाहिँ हामीले बोकेर आएछ अनि एकजनाले आलेलाई चढाइ जम्नु भनेर नभए आलेलाई चढाइदिएर अनि लिएर आएर त्यो केक लिएर आएर एयरपोर्ट छिर्ने कि बाहिरै हो हामी बाहिरपट्टि पार्किङ छ हाम्रो सरको केक चाहिँ लेजेन्ड केकसँग साटेर यहाँ चाहिँ पुगेको 1 घन्टामा केक चेन्ज भएछ अनि हाम्रो केक चाहिँ अर्को केक बोकेर आयो त्यही भएर होटलबाट चाहिँ भाइलाई बोकेर ल्याएको पेमेन्ट होटेलमा अहिलेको त अन गर्नु पर्दैन होला तपाईँलाई प्रोफिटै होला हजुर त्यही हाम्रो उता भाइले गऱ्यो हो अहिलेको त क्यान्सल गऱ्यो भेरी हाउस ल अब केक चेन्ज भयो अब चाहिँ रेडी सेट गयो होइन त रेडी सेट रात पर्ने भएको अब त गेम रात परिसक्यो जहिले पनि हाम्रो प्लानिङ किन हिँड्छ नि यत्रो त्यही भने अब पुरै रात परिसक्यो भइसक्यो विदाउट प्लानिङमा हिँड्यो हामी हेलो सरहरू के छ लाइट बाल्नु पऱ्यो कि केही देखेन हो देखेँ को त चिनाउनु पऱ्यो नि हाम्रो ब्रिज त निरञ्जन भाइ मोलाबाट 1 बजे 3 बजेको टिकट काटे 5 बजे आउने उहाँ चाहिँ पिसार उहाँ चाहिँ 2 बजेको काटेर 5 सबजना साथीहरू भेट भयो यहाँ चाहिँ फाइनली सबजना कतिजना हामी 12 जना भयो 12 जना ग्रान्ड पार्टी भन्ने भयो नि आज सुभाषको बर्थडे रैला गर्ने हो
आइडी चाहिँ सबैको कम्पलसरी जस्तै छ सर होला त हुनेले दिनु पर्यो नभए के चाहिँ सबैजनाको आइडी हजुर आइडी छ नभए नेम लिस्टले काम चलाउँछ हामी ए हुन्छ एकदम अब चाहिँ आनन्दले चिलाक्स पाराले चेक इन हुँदैछ अब खै त के अरे त्यो भ्लगमा सबभन्दा धेरै देखिनु पनि म हो मलाई नै नदेखाएपछि कहाँ यो बेला आएर कहाँ देख्छ बाबु ल नहेर त्यसरी हाम्रो बिच दाई सबभन्दा यहाँको सबभन्दा ह्यान्डसम मान्छे म फ्लाइट कस्तो भयो बवाल 25 मिनटको फ्लाइट इन्टरनेसनल फ्लाइट आएर खतरा भयो सुपरले भने जस्तै होइन फेरि सोध नि त अहिले काटेर हालिन्छ नि म भन्नुलाई नि ए फ्लाइट चाहिँ कस्तो रह्यो त हाम्रो पोखरादेखिको पोखराबाट आयो नि त इन्टरनेसनल होइन डोमेस्टिक आएको 25 मिनटको फ्लाइटमा के हुन्छ एकदम मस्त आनन्द आयो होइन माथि चाहिँ बादलले गुडुगुडु गर्यो मौसम एकदम मौसम अलिक खराब रहेछ ल्यान्डिङ गर्ने बेला चाहिँ अलि स्पिडमै ल्यान्डिङ भयो जम्दै तपाईँले हामीलाई अपार्टमेन्ट लाने होइन चाहिँ अपार्टमेन्ट हेर्ने भने अपार्टमेन्ट हेर्ने अनि कुनमा मनपर्छ एउटा अपार्टमेन्ट लियो नत्र रुम बाँकी लिने कि भनेर सोचेँ हेरौँ होइन तर सिक्रेट भएर यार के गर्नु समस्या यही हो धुलीखेलमा प्रायः सबै त्यस्तै हुन्छ अपार्टमेन्ट है यसको पासपोर्ट छ यो के फिक्स पैसा रुम एउटा अपार्टमेन्ट लिएर अरू रुम लिगौँ कि भनेर सोचेँ मैले चाहिँ यो अपार्टमेन्ट हो त नि वासरुम यता छ किचन छैन होला लाम्बुले सानो रहेछ दुईवटा अपार्टमेन्ट लिने कि रुम लिने भन्ने सोचेँ अन्त अन्त यसो गरौँ न नत्र एउटा अपार्टमेन्ट लिउँ अरू रुम लिउँ न दुईवटा उतार यताको त्यो रहेछ अट्नु त अट्ने रहेछ दामी रहेछ 12 जना अट्यो त 2 जना 3 जना 4 5 जना 6 जना यस्तो गरौँ त एउटा यसो गरौँ 10 जना चाहिँ अपार्टमेन्ट बसौँ ए अर्को एउटा यहाँ नजिकै रुम छ कि छैन हामीसँग माथि छ यसको माथि हो देखाउनु न एकचोटि एउटा रुम देखाउनु नि त नभए 10 जना हामी यसमा बस्छौँ एउटा चाहिँ रुम दिनु पर्छ माथि चाहिँ अपार्टमेन्ट सो हियर वी कम टु द बार होइन यहाँ चाहिँ यहीँ बसेर खाने अनि यहाँ चाहिँ हाम्रो बर्थडेको लागि एकदम डेकोरेसन भइसकेको छ अनि बेलुन त फुट्छ कि अनि उहाँ हाम्रो बर्थडे बाइकको लागि सब रेडी हुँदैछ यहाँ रेडी भइसक्यो अनि 12 जनालाई चाहिँ यस्तो मिलाएर त्यो उडाउने Happy birthday, यही हो अलिकति लाउँछ ए लाइदिनु हो सबैजना स्विमिङ गर्ने भनेर गइसक्नु भयो म अलिक लेट भएँ भिडियो बनाउँदैछु म हजुरहरूलाई त केटाहरू आइसकेँ स्विमिङ पुलमा केटाहरू यहाँ छन्
हेलो गाइज हामी आगन्तुक रिजोर्टमा रिजोर्ट हो भ्यूहरू हेलो विश्व तपाईँ केही भनाइ केही छ केही छैन यार रमाइलो भइरहेछ हाम्रो खैरोको भनाइ केही छ छैन हाम्रो यसो ह्यान्डसम दाइ हजुर हाम्रो बर्थडे बोय हेलो हेलो ल उहाँ बिरामी मान्छे भएर नि स्विमिङ गर्ने मान्छे हामी चाहिँ अब जानलाई सबजना रेडी भइसक्यो बिच्दै नि यहाँ रेडी हुँदै हुनुहुन्छ ड्याङडुङ स्विमिङ गऱ्यो होइन मजा आयो जस पानी परेन आज नत्र त स्विमिङ हुँदैन थियो पानी पऱ्यो भएर है रमाइलो हुन्छ मलाई त पानीमा खेल्नै मन लाग्दैन भने स्विमिङ गऱ्यो अब सबैजना रेडी भएर ठ्याक्कै निस्किँदैछौँ अब बाहिर फोटोसुट सकिन लाग्यो सबैजनाको यो रिसोर्ट चाहिँ एकदम बेस्ट लोकेसनमा रहेछ कि सबैतिर राम्रो देखिन्छ अनि अलि ल्याभिस डिजाइनको छ कि सरी यो चाहिँ व्हाइट कलर लगायो भए चाहिँ स्यान्टोरिनी ग्रिसको भाइब आउने थियो रिसोर्टको चाहिँ हाम्रो चाहिँ यो एउटा अपार्टमेन्ट अनि यो एउटा अपार्टमेन्ट अनि माथि एउटा अपार्टमेन्ट ठिकै छ यो एरियाको चाहिँ रेस्टुरेन्ट हो अनि स्विमिङ पुल त्यो साइडमा छ अनि आउँदाखेरि त्यहाँबाट इन्ट्रान्स दिस इज ब्युटिफुल दामी छ यताबाटको भ्यू चाहिँ मन पर्यो सबैभन्दा बेस्ट चाहिँ अब चाहिँ चेकआउट गर्ने टाइम भइसक्यो हाम्रो ठ्याक्कै 12 बजिसक्यो तर रिसोर्टहरू त टन्नै छ धुलीखेलमा तर यो चाहिँ नयाँ रिसोर्ट पनि भयो त्यस पछाडि अलि ल्याभिस टाइपको महँगो पनि अलि महँगै छ भनौँ न एभरेज प्राइस भन्दा तर धुलीखेल नै महँगो ठाउँ है फेरि होटलहरू चाहिँ प्रायः महँगै छ होमस्टेहरूतिर बस्ने भने चाहिँ सस्तो छ फेरि अनि हाम्रो चाहिँ यहाँबाट अब यस बिलहरू पेमेन्ट गरेर अनि त्यहाँबाट हामी लाग्छौँ नारायणजी पुरै रेडी हुन्छ जानुलाई धेरै धेरै कुरा भयो फोनमा सर Now that I'm looking back, I can see all the signs I tried to fill in the cracks that were spread in my mind, but I was all out of hope. ल बाई बाई धुलीखेल अब हामी धुलीखेल चाहिँ छोड्यो भने त धुलीखेल छोडेर अगाडि लाग्यो You broke the code now. सो आजको हाम्रो यो ओभरनाइट ट्रिप चाहिँ अब यहीँ ऱ्यापअप गर्नुपर्ने भयो होइन अब हामी लगभग 40 सर आइपुग्नु लाग्यो अब आजको भ्लग कस्तो लाग्यो मन पऱ्यो भने लाइक ठोकिदिउँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोकिदिउँ के छ र सर लाइक ठोक्नु पर्नु लाइक चाहिँ कति लाइकको टार्गेट हो योचोटि 9 बजी उहाँ 9 बजी यो भिडियोमा चाहिँ 100 लाख पुऱ्याउनु टार्गेट 100 लाख पुऱ्याउँ होइन कोही नयाँ छ भने कमेन्ट गरौँ भ्लग कस्तो अर्को भ्लग कस्तो बनाउँ यसो केही सल्लाह सुझाव कमेन्ट गरौँ So